रसियामा फसेका पूर्व सैनिक उर्गेन तामाङलाई देश फर्काउनु पर्ने माग गर्दै दार्जिलिङ माटोको माया संस्थाद्वारा कालिम्पोङ शहरमा रैली निकालिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. गोर्खाको रगत सस्तो छैन, सस्तो हुन दिदैनौ, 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 ब्रिङ ब्याक उर्गेन होम, ब्रिङ ब्याक उर्गेन होम, मानव अधिकार हरेक नागरिकको अधिकार हो, यसलाई मर्न दिने छैनौ, दिदैनौ, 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 भारत सरकार उर्गेनलाई चाँडै फर्काइल्याऊ, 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 पसिनाको कमाई लुट्ने एजेन्टहरू होसियार, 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 पसिनाको कमाई लुट्ने एजेन्टहरू होसियार, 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 अवैध एजेन्टहरूको चाँडो सरकारी कारवाही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ, लाइसेन्स नभएको एजेन्टहरूको अफिसहरू बन्द गर, बन्द गर, बन्द गर, उर्गेनलाई फर्काइल्याऊ, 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 सरकार तिमी आँखा खोल, आँखा खोल, आँखा खोल, सरकार तिमी न्याय देऊ, न्याय देऊ, न्याय देऊ, सरकार तिमी मौन बस्न पाउँदैनौ, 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 उर्गेनलाई चाँडै उद्धार गर, उद्धार गर, उद्धार गर, उर्गेन हाम्रो सन्तान हो, सन्तानको आँसु रुन दिदैनौ, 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 उर्गेनलाई चाँडै फर्काइल्याऊ, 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 भूतपूर्व सैनिकको सुरक्षाको जिम्मा सरकारको, सरकार उर्गेनलाई फर्काइल्याऊ, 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 ब्रिङ ब्याक उर्गेन होम, ब्रिङ ब्याक उर्गेन होम, ब्रिङ ब्याक उर्गेन होम, ब्रिङ ब्याक उर्गेन होम, गुर्खाको रगत सस्तो छैन, सस्तो हुन दिदैनौ, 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 सम्पर्क बात बात त हिजोसम्म भएको हो, हिजो भोइस मेसेज त्यो फोनहरू कलहरू त हुँदैन हो, भोइस मेसेज मात्रै हुन्छ, त्यो पनि अब हिजो एकैछिन अब उयो गर्नुभएको थियो, हिजो चाहिँ उहाँले चाहिँ अब यस्तो भन्नुहुन्छ, म चाहिँ अब अहिले अब उहाँले बताउनु भएको चाहिँ म अब लाइफै छु है भन्नु मात्रै खोज्नु भएको, त्यहाँको सिचुएसन त हाम्रो छैन, त्यो उहाँले भनि नै रहनुहुन्छ, अब हामीलाई बार बार त हामीलाई पनि सोध्नु इच्छा हुँदैन, उसले पनि है त्यस्तो त्यति मात्रै भन्नुहुन्छ उहाँले, लोकेसन चाहिँ कहाँ हुन्छ अब त्यो लोकेसनहरू त अब यहाँ पुरा अब लडाइँ त्यस्तो उयो भइरहेको छ, बेसी बात मार्नु पनि अब उयो छैन, त्यहाँ नेटहरू त्यो उयोहरू केही हुँदैन, त्यो अब वाइफाई त्यो कनेक्ट गरेको छ अरे, तिनीहरू त्यो लुकी लुकी उयो गर्नुपर्छ अरे हो, एकैछिन अलिकति मात्रै बात मार्नु भयो, भोइस मेसेज यताबाट हुन्छ, अब बात त हुँदैन, भोइस मेसेज अब छोड्नुपर्छ उनीहरूले, अब कति बेला त्यो नेटहरू त्यहाँ उयो हुन्छ त्यति बेला मात्रै हुन्छ, त्यो पनि बिचरा छोड्नुहुन्छ, ज्यानको रिस्क लिएर है वाइफको छेउमा गएर चाहिँ उहाँले अब गर्नुहुन्छ, त्यति चाहिँ मेसेज दिनुहुँदैछ, अब फ्रन्टलाइनमै लडाइँ अब भइरहेको छ, यहाँ चाहिँ अब मलाई त फ्रन्टलाइनमा कति मार्च कति मार्च 22 तारिक हामी चाल पाएको 23 तारिकदेखि नै चाहिँ भन्नुहुँदै थियो, 23-24 चाहिँ हाल्नुभएको, हजुर हजुर, अन्त जस्तो 22 तारिक चाल पाएको होइन, उताबाट मेसेज दाजुले पठाउनु भयो, त्यहाँदेखि 23 तारिक चाहिँ अब हामीले याद भयो पुरै होइन, 22 तारिक बेलुका
त्यहाँदेखिको चाहिँ बिचरा रवि सरज्यू पनि है तत्कालै आउनुभयो होइन, के कसो सबैले उहाँले पिटीहरूले राउन्ड राख्यो है, अन्त के कसो सबै उहाँले सोधीखोजीहरू अहिले पनि आइरहनुहुन्छ, सर पनि आफ्नो उसबाट तर्फबाट है उहाँले पनि गरि नै रहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद है। अब यसरी नै सबैजना मिलेर है हामी चाहिँ गरिदियोस् भनेर हामी यही अपिल गर्न चाहन्छौँ। दिदी तपाईँहरू परस्परमा फोनमा बात भएको कहिले फोनमै बात भएको फोनमै बात भएको त निकै अनलाइनमा जानुभएकोदेखि त त्यस्तो फोनमा बात छैन, भोइस मेसेजहरू मात्रै हो। तपाईँ एउटा रोगीको पत्नी हुनुहुन्छ है, के डिमान्ड अब के डिमान्ड गर्नु, म त अब चाँडैभन्दा चाँडै होइन सबै अबजनाले अब गरिदिनु हुँदैछ होइन, सबैले अब सबै उसले अब हामीलाई सबैले सहायता गर्नुहुँदैछ, सबैले गरिदियोस् होइन, अब हाम्रो माटोको माया संस्थाले अब गर्नुहुँदैछ, हाम्रो यहाँ म्युनिसिपालिटीको चेयरमेन सरले पनि अब धेरै हामीलाई अब सहायता गर्नुभएको छ होइन, त्यसरी नै अब अरूहरूले पनि सबैले मिलेर अब होइन गरिदियोस् हामीलाई होइन, मेरो अब हस्बेन्डलाई चाहिँ चाँडोभन्दा चाँडो अब फर्काइदिइदियोस् चाहन्छु। सर्वप्रथम त सम्पूर्ण पत्रकार साथीहरूलाई है धन्यवाद दिन चाहन्छु, तपाईँहरू यति सर्ट नोटिसमा आइदिनु भयो है, र त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको जुन चाहिँ अभियानले है जुन चाहिँ तपाईँहरूले आज कभरेज गरिदिनु भयो त्यसले उर्गेन तामाङको जुन चाहिँ हामीले गरिरहेको एउटा मुद्दा छ त्यसलाई ठुलो टेवा पुग्न जान्छ, त्यसै कारण सम्पूर्ण पत्रकार साथीहरूलाई हृदयबाट उर्गेन तामाङको टिम जो छ जसले हामीले उद्धार गर्न आएका छौँ सम्पूर्णबाट नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष तपाईँहरूलाई याद भएकै कुरा हो है, कालेबुङको छोरो उर्गेन तामाङ जो हुनुहुन्छ होइन आज रसिया र युक्रेन वरको फ्रन्टलाइनमा हुनुहुन्छ, एजेन्टहरूको अवैध एजेन्टहरूले है जुन चाहिँ प्रकारले उहाँलाई फसाएर आज रसिया र युक्रेन वरमा फसाइदिनु भएको छ, र उर्गेन तामाङ अहिले युक्रेनभित्र पनि पोसिसकेको छ, हामीले सरकारलाई उर्गेन तामाङको एकदम डिस्टर्बिङ मेसेजेसहरू पनि जुन चाहिँ उर्गेन तामाङले आफ्नो वाट्सएपबाट पठाएको थियो है त्योहरू पनि हामीले सरकार समक्ष पुर्याइदिउँ, उर्गेन तामाङको ब्रिगेड बटालियनदेखिको लिएर उर्गेन तामाङको कुन चाहिँ ब्याच नम्बर छ त्यो समेत पनि हामीले सरकारलाई दिइसक्यौँ होइन, हामीले सरकारको हरेक एउटा निकायमा नै पत्रचार गरिसकेका छौँ, हामीले सरकारको एक एकवटा निकाय जुन जुन निकायमा हामीले पुग्नुपर्नेछ त्यहाँ पुगिसकेका छौँ, हामीले भारत सरकारको सर्वोच्च हामीलो प्रधान सेवक प्रधानमन्त्री नरेन्द्र मोदीदेखिको लिएर होम मिनिस्टर अमित शाहदेखिको लिएर एक्सटर्नल अफेयर्स मिनिस्ट्रिजहरूदेखिको लिएर एम्बेसिजहरूदेखिको लिएर सम्पूर्ण जग्गामा जहाँ जहाँ पनि हामीले हाम्रो पत्रहरू बुझाउनुपर्छ त्यहाँनिर हामीले हाम्रो पत्र बुझाइसक्यौँ, र त्यसको पश्चात हामीले एउटा ऱ्याली निकालेर हामीले डिएम अफिसमा पनि हामीले एउटा हामीले पत्रचार गरेका थियौँ, र डिएम साहेबलाई हामीले कालिम्पोङको डिएम साहेबलाई हामीले सूचना दिँदै उहाँलाई हामीले प्रार्थना चढाएका थियौँ कि उर्गेन तामाङको जुन चाहिँ यो रेस्क्यु अपरेसन छ यसलाई सरकारले टेवा पुर्यायो भने यदि लोकल अथोरिटी डिएमको तर्फबाट केही पत्रचार गयो भने आजको दिनमा यसले ठुलो टेवा पुग्न जान्छ भनेर हामीले डिएम सरलाई अलरेडी एउटा पत्र चढाइसकेका छौँ, तर यतिका दिन पत्रचार गरिसक्दा पनि डिएम अफिसबाट पनि कुनै हामीलाई अहिलेसम्म यसको बारेमा कुनै पनि इन्फर्मेसन आएन, न त कुनै पनि सरकारको अफिसेसहरूबाट हामीलाई कुनै पनि प्रकारको यसको बारेमा अपडेट आयो, र उर्गेन तामाङ आज जीवन र मृत्युसँग लडिरहेको बेला पनि हाम्रो सरकारहरू मौन हुँदाखेरि आज हामीलाई सिभिल सोसाइटिजलाई स्कुल कलेजेस हाम्रो सेवा संस्थानहरू जति पनि छ आज कालेबुङको सम्पूर्ण जति पनि तपाईँहरूले देख्नुहुँदैछ उहाँहरू आएर यसरी हामीले उर्गेन तामाङको लागि भिख माग्नु परिरहेको स्थिति छ, र सरकारलाई आज यहाँ डेमोन्स्ट्रेसन गरेको कारण यो हो उर्गेन तामाङ एउटा भारतीय सिपाही हुनुहुन्थ्यो, उर्गेन तामाङले आफ्नो 18 वर्ष भारत सरकारलाई दियो, 18 वर्ष भारत सरकारलाई दिएपछि आफ्नो ज्यान जुन चाहिँ सौर्य छ उर्गेन तामाङको गोर्खाको जुन चाहिँ रगत छ अर्को भूमिमा चाहिँ हामी बगाउनु दिँदैनौँ, सरकारलाई हामी यही होसियार गर्न चाहन्छौँ यहाँबाट जहिलेसम्म पनि उर्गेन तामाङ फर्केर आउँदैन तबसम्म यो प्रोसेसनको ऱ्यालीको कारवा यसरी नै डिएम अफिससम्म, आज दार्जिलिङमा भएको छैन दार्जिलिङमा गर्नेछौँ, सिलगढीमा भएको छैन सिलगढीमा गर्नेछौँ, कर्सियङमा भएको छैन कर्सियङ, हरेक एउटा जग्गामा जहाँनिर गोर्खाहरूको बहुमत छ त्यहाँबाट चाहिँ प्रोसेसन्सहरू निक्लिनेछ, किन भन्दाखेरि एउटा गोर्खाको रगत हाम्रो लागि सन्तान हो, सन्तानको रगत हामी यत्तिकै बग्न दिँदैनौँ, उर्गेनको परिवार यहाँ तपाईँले देख्नुहुँदैछ आज उर्गेनको परिवारलाई आँसु पुछिदिने सरकार खै, सरकारले आएर सोधे एकपल्ट खै सरकार, हाँ सरकारले सोध्नुपर्ने थियो कि थिएन, डिएम आएर सोध्नुभयो उहाँलाई, आज एसपी आएर सोध्यो, कुनै पनि प्रशासनिक व्यवस्थाले आएर घरमा सोध्यो,
आज एकजना चेयरमेन उहाँ आएर सोध्नुभयो होला, त्यसको पश्चात कुनै पनि निकायले आएर उहाँहरूलाई सोध्नु भएको छैन, हो कि होइन भन्नुहोस्। सरकार कहाँ छ अहिले तपाईँहरूले भन्नुहोस्? सरकार हाम्रो लागि होइन कि के हो भन्नुहोस् त? आज कुनै पनि सरकारको मान्छे यसरी फँसेको भए उर्गेन तामाङलाई ल्याउनुको निम्ति सरकारको निकायहरू लागि पर्थ्यो। तर एउटा भुइँ मान्छे जसकोमा केही पनि छैन गुमाउनका निम्ति, खालि एउटा परिवार मूल खाम्बा, जब एउटा मूल खाम्बा घरको उहाँको विचलित स्थिति तपाईँहरूले हेर्नु सक्नुहुन्छ, आज यसरी आफ्नो स्वामीको निम्ति, आफ्नो पतिको निम्ति, आफ्नो हस्बेन्डको निम्ति बाहिर आएर लड्नु परिरहेको छ। उहाँको पनि सन्तान छ, उहाँको पनि छोराछोरीहरू छ। त्यसै कारण म सरकारलाई आज विनम्र निवेदन पनि गर्न चाहन्छु, यहाँबाट तपाईँहरूले आँखा खोलिदिनुहोस्। डिएम अफिसले आँखा खोलिदिनुपर्छ, उहाँहरूले पत्राचार गरेर एकपल्ट भए पनि उर्गेन तामाङको घर परिवारलाई सोधिदिनुहोस् तपाईँहरूले। किन भन्दाखेरि उर्गेन तामाङ एउटा भारतीय सैनिक थियो, 18 वर्षसम्म उनले आफ्नो भारतीय सैनिकमा दिएर आज सर सन्तानको निम्ति केही गर्छु भनेर गएको। उर्गेन तामाङलाई हामी अर्काको देशमा गोर्खे रगत बगाउनु एक दिँदैनौँ, दुई दिँदैनौँ, तिन दिँदैनौँ। सरकारले यो बुझेर राख्नुहोस्।